जस्तै पनि सर अहिले हामी त्यहाँका वडा अध्यक्ष वडा नम्बर 4 का वडा अध्यक्षसँग फोन सम्पर्क वार्ता गर्यौं उहाँले भन्नुभयो यदि मेयर साम्पाङलाई साथ दिने हो भने अथवा उहाँको श्रमदानमा जाने हो भने मेरो पदै जान सक्ने अवस्था देखियो भन्ने कुरा गर्नुभयो के भन्नु चाहिँ सुश तपाईहरुले जो टेलिफोन कन्भर्सेसन गर्नुभयो धरान उपमहानगरपालिका जसको नेतृत्व आदरणीय महान मेयर हर्क साम्पाङ ज्यूले गर्नु भएको छ वहाँ अन्तर्गत वडा नम्बर 4 को वडा अध्यक्ष निर्वाचित वडा अध्यक्ष जो चार तारे झण्डा चुनाव को ओत लिएर रुख को छारी लिएर वहाँ निर्वाचित हुनु भएको रहेछ तर वहाँको नेचर चाहिँ लगभग स्वतन्त्र तरिकाले काम गर्ने जनताको काम गर्ने एउटा अभियन्ता टाइपको रहेछ वहाँ हक्की हुनुहुँदो रहेछ वहाँले जे व्यवस्था लाचारी प्रकट गर्नुभयो त्यो सुन्दा मलाई ताजुब लाग्यो यो कुनै अहिले गहिरे नतु खैरे भइरहेको कन्फेसन होइन यो एउटा वडा अध्यक्ष तहबाट आएको कुरा हो र वडा अध्यक्ष ज्यूले जे भन्नु हो मैले अति असल श्रोता बनेर 15 मिनेट तपाईको टेलिफोन कन्भर्सेसन सुने ह्यान्ड फ्री गर्नु भएको थियो इन्द्रजी म के निष्कर्षमा पुगी भने मैले पहिला झिनु स्वरमा एउटा कुरा उठाइरहा थिए जसरी भारत लगायत युरोपका कतिपय देशमा स्थानीय तहको चुनाव टोटल निर्दलीय हुन्छ भनेको मतलब स्वतन्त्रहरुको कम्पिटिसन त्यो दलतन्त्र हुनु हुँदैन र यो लोकतन्त्र हो कि दलतन्त्र हो पहिलो कुरा यसमा हामी कन्फर्म हुनुपर्छ अब फलाना पार्टीको मेयर फलाना पार्टीको वडा अध्यक्ष त्यसले यो काम गर्यो त्यो काम अब गर्नु हुँदैन भन्ने खालको प्रेजुडियस भएर प्री अकुपाइड माइन्डमा काम गरेर जनताको काम हुन्छ उहाँले भन्नु हो हर्क साम्पाङजीले गरेका सबै कामहरू असल छन् ठिक छ एज अ मेयर हामीले साथ दिनुपर्छ तर मेरो गुनासो के हो भने तपाईँ गात गति गरे जाओस् तपाईँले नाथे वडा अध्यक्षलाई लातले मारिदिनुहोस् वडा अध्यक्ष कुनै ठुलो कुरा होइन मान्छेले प्रधानमन्त्री पदमा राजीनामा लेखेर हिँडेका छन् र तपाईँ त्यति गर्नुभयो भने अर्को चोटि हर्क साम्पाङज्यू यदि त्यहाँबाट मलाई त लाग्छ उहाँ मेयरमा फेरि उठ्नुहुन्न उहाँ त भोलि राज्यको कार्यकारी प्रमुख हुने सपना लिएर अगाडि बढेको भोलि मन्त्री हुने लाइनमा हुनुहुन्छ त्यसकारण भोलि त्यो पद तपाईँ आउँछ आज हिम्मत गर्नुहोस् तपाईँले राजीनामा लेखिदिनुहोस् के को स्पष्टीकरण तपाईँको जनतन्त्र लागू हुने कि पार्टीतन्त्र म पनि पार्टीको मान्छे हो मलाई चाहिँ यसो गरेको भए म राजीनामा लेखेर दिन्थेँ एउटा कुरा दोस्रो कुरो उहाँलाई विवेकले काम गर्न दिएन नि त त्यहाँ राम्रो काम भइरहेको छ श्रमदानमा गएर साथ दिनु हो मैले पनि हेरेको थिएँ अब उहाँलाई व्हिप लगाए स्पष्टीकरण ए गगन थापाजी विश्व प्रकाश शर्माजी यो इन्टरभ्यू हेरिरहनु भएको होला नहेरेको भए पनि उहाँको कान र आँखासम्म पुग्ने गरी सबैले यो भिडियो सेयर गरिदिनुहोस् उहाँलाई कपी लिङ्क गरेर पठाइदिनुहोस् म सिरिचुङ टिभी मार्फत तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने यस्तो ज्यादती राम्रो काममा हस्तक्षेप तपाईँहरू डेमोक्रेटिक पार्टी कसरी हुनुभयो एउटा राम्रो वडा अध्यक्षले केही काम गर्न खोजिरहेको छ जस्तो कति राम्रो कुरा गर्नुभयो उहाँले भन्दा त्यो सबैको पीडा हो सिन्डिकेट नगर्ने कार्टेलिङ नगर्ने पैसा नखाने ठेकदारसँग सेटिङ नगर्ने हो भने त मान्छे राजनीतिमा टिक्नै नसक्ने भयो भन्ने हिसाबले व्यवस्था प्रकट गर्नुभयो नि त कोही बात छैन तपाईँको अरू सबै कुरो ठिक छन् हर्कजीलाई तपाईँले हिम्मतका साथ साथ दिनुभयो अब पछाडि नहट्नुहोस् र हिम्मत गर्नुहोस् त सिङ्गो नेपाली जनता तपाईँको साथमा हुनेछन् र उहाँले भन है इन्द्र सर मलाई त अप्ठ्यारो नपर्ने गरी राखिदिनु भन्नुभयो बिचरा सिधा मान्छे हुनुहुँदो रहेछ मैले उहाँलाई देखेको भेटेको चिनेको छैन तर धरान जाँदा अवश्य पनि हर्क साम्पाङज्यूसँग भेट्दा उहाँलाई पनि म भेट्छु उहाँ असलै मान्छे हुनुहुन्छ भन्ने मैले अनुमान गरेको छु किनभने जसले हर्क साम्पाङज्यूलाई साथ दिन्छ नि हर्क साम्पाङज्यूको पक्षमा बोल्नेहरू पनि निर्दोष छन् आजसम्म नेपालको यस्तो अपवाद मेयर हर्क साम्पाङज्यू हो जसले मेरो बारेमा बोलिदिनुहोस् भनेर कसैलाई भन्नुहुन्न र उहाँले कुनै टोकन अफ लभ भनेर किनभने उहाँ दुई पैसा खानुहुन्न कसैलाई एक पैसा दिनुहुन्न उहाँ शुद्ध मान्छे हो असाध्यै राम्रो हो जस्तो रविजीले बोल्नुहुन्छ म बोल्छु धेरै कम मान्छे एक ताका उहाँलाई धार्मिक आडम्बरीहरूले घेराबन्दी गरेका थिए नक्कली क्रिस्चियन पनि बनाइदिएका थिए त्यतिखेर बोल्ने को थियो भन्नु त सबै मान्छे जोखिम लिएर बोल्न सक्थे सक्दैन थिए हामीले बोल्यौँ किनभने हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर जनताको सेवा गर्ने उहाँले अघि पनि भन्नुभयो टाई सुट नलगाइकन गाई बाँध्नेहरूको पक्षमा उहाँले काम गर्नुभयो गाई बाँध्नेहरूको पक्षमा जब उभिनुहुन्छ टाई बाँध्नेहरू त बिसाउँछन् त्यस कारण छाना नाना खानाको समस्या समाधान गर्नको निम्ति हर्क साम्पाङले जुन ढङ्गले एउटा प्रतिबद्धता व्यक्त गरिरहनु भएको छ जनताको काम गरिरहनु भएको छ रगत बगाइरहनु भएको छ पसिना बगाइरहनु भएको छ
अस्ति हामीले एउटा इन्फर्मेसन दियौ वाला होन्डाले बाइक उपहार दियो भनेर तर हामीलाई मिस इन्फर्म भयो र उहाँले त्यो खनखन नगद नारायण धेरै किन्नु भएको छ त्यसैले गर्दा मलाई जस्तो लाग्छ आजको मितिमा हल्का सम्पाक र ब्यालेन्स आज जस्ता असल बिहेभियरले अब अगाडि बढ्नु पर्ने अवस्था छ अबको निर्वाचनमा म के भन्छु भने निर्दलीय चुनाव गरौँ स्वतन्त्रको कम्पिटिसन गरौँ कमसेकम संसदमा त पार्टीहरू हुन्छ मल्टी पार्टी डेमोक्रेटिक सिस्टम कोही बात छैन त्यो राम्रै कुरा हो हैन त्यो त प्रत्यक्ष निर्वाचित प्रत्यक्ष निर्वाचित प्रणालीमा जानुपर्छ राष्ट्रपति प्रधानमन्त्रीको प्रावधान प्रत्यक्ष कुन एउटा पदलाई गर्ने हो एउटा पदलाई प्रत्यक्ष निर्वाचित गर्नु पर्यो सकेसम्म प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख राष्ट्रपतिको पक्षमा हामी जानुपर्छ भन्ने मलाई लाग्छ अनि अर्को कुरो चाहिँ मलाई के लाग्छ भने स्थानीय तहलाई टोटल निर्दलीय बनाऊ भन्नुको मतलब राजनीतिक विचारधारा आइडियोलोजीलेस बनाऊ भनेको होइन जस्तो तपाईँको कुनै आइडियोलोजी हुन सक्छ तर तपाईँ चाहिँ स्वतन्त्र उम्मेदवारको रूपमा आउनु पर्यो के स्वतन्त्रहरूको बिचमा राम्रो प्रतिस्पर्धा गर्दा असल स्वतन्त्रतालाई स्वतन्त्रलाई ल्याउनु पर्छ तर स्वतन्त्रलाई पनि त काम गर्न नदिँदो रहेछ पार्टीका मान्छेहरूले अथवा पार्टीका व्हिप आउँदो रहेछ आयो नि त आएन काङ्ग्रेसले आफ्नो वडा अध्यक्षलाई लगाम लगाएन एमाले पनि त्यो होला तपाईँ एमालेकै नेता हुनुहुन्छ एमाले पनि त्यो होला एमालेसँग पनि त परेकै थियो अब अहिलेसम्म मलाई त्यस्तो थाहा छैन त्यस्तो नहोस् यदि त्यस्तो हो भने त्यो दुर्भाग्य हुन्छ त्यसको आलोचना गर्नुपर्छ जस्तै पछिल्लो समय धरानको एयरपोर्टको विषयमा निकै धरानको विषयमा निकै चर्को आवाज उठिरहेको छ र एयरपोर्ट बन्नुपर्छ भनेर त्यहाँनिर आज सर्वे गर्न गइरहेको छ यस विषयमा चाहिँ के छ के भन्नुहुन्छ तपाईँ बन्नुपर्छ या बन्नु हुँदैन हाम्रो पर्यटन मन्त्री सुदन किरातीजीले तहलका मचौनी गरी होइन कि आफ्नै लय र शैलीमा काम गरिरहनु भएको छ उहाँलाई खास गरी यो मिडिया प्रोपगान्डामा त्यति विश्वास छैन गर्नु पनि हुँदैन र हर्क साम्पाङज्यू जसको प्रसिद्धि धेरै माथिल्लो कोटीमा छ होइन त्यो प्रसिद्धितिर नजाउन एयरपोर्ट बन्नुपर्छ बन्नुपर्दैन के कारणले बन्नुपर्छ पनि बन्नुपर्छ भन्नु हो नि त किन बन्नु पर्दैन विकास हुनु पर्दैन भन्ने कुन मूर्ख कुन मैत्री कुन धरानबाट नजिकै 40 किलोमिटर पऱ्यो विराटनगर अर्को एयरपोर्ट छ अरे के त्यो कारणले बन्नु हुँदैन अरे बाबा तपाईँ यहाँ खाजा पसल घरै पछि मापदण्ड पुगेन अरे सुन्नु मेरो कुरो खाजा पसल घरै पछि छ सबलाई बन्द गर्ने मेडिकल कलेज चाहिँ पाइला पाइलामा राख्ने ब्याङ्कहरू 10 मिटर उता हुन्छ एउटा ब्याङ्क एउटै घरमा 3 ब्याङ्कसम्म राखेको छ त एयरपोर्ट भनेको त विकासको पूर्वाधार हो मैले तपाईँलाई भने त्यहाँ जेटमा उड्ने हैसियत राख्ने लाउरेहरूको सहर हो धरान धनाटीहरू पनि छन् त्यहाँ प्लेनमा उनीहरू उता विराटनगरसम्म गएर अब टिकट लिएर उडान भर्नु जवाब नदिनु न सिधै भन्नुहोस् के कारणले बन्नुपर्छ के कारणले बन्नुपर्छ भने इन्फ्रास्ट्रक्चरको हिसाबले एयरपोर्ट बन्नको लागि त्यो फर्टाइल ल्यान्ड हो धरानलाई एउटा एयरपोर्ट जरुरी छ नम्बर एक नम्बर दुई धरानले रिसोर्सेसहरू मोबिलाइज गर्न सक्छ प्यासेन्जरको अभाव हुँदैन त्यो भन्दा पनि विश्लेषकहरूले के भनेका छन् भने यदि इनकर्पोरेटले आजभन्दा 20 वर्ष अगाडि जुन जग्गा लिएको थियो एयरपोर्ट बनाउने प्रयोजनको लागि तर त्यो एयरपोर्ट चाहिँ राज्य स्तरबाट बनाउन नदिइसके पछाडि अहिले त घरेलु रूपमा बिक्री हुँदैछ अब त्यो जग्गा दलाली अथवा भूमाफिया मार्फत चाहिँ त्यो जग्गा घरेलु रूपमा बिक्री गराउने या एयरपोर्ट बन्न लगाउने यो दुईवटा अप्सन मात्रै रहेछ नि त त्यहाँनिर त्यो त्यही भन्छन् नि त अब यहाँ अदालती प्रक्रिया पनि होला के होला मैले यो कुरा तपाईँको कार्यक्रममा योभन्दा अगाडि पनि निवेदन गरिसकेको छु एयरपोर्ट बनाउने प्रयोजनमा यति होल्डिङ कम्पनीले यति इन्कर्पोरेटले जग्गा लियो होइन त अरू प्रयोजन कुनै दबावी भाग हिस्साको लागि त होइन बिचरा त्यसको प्रमुख व्यक्ति मरेर जानु हो तर त्यति बेला एउटा शर्त पनि रहेछ शर्त पनि थियो यदि एयरपोर्ट बनेन भने सकेन भने जग्गा फिर्ता दिने तर अब मोल भाउको कुरा छ अहिले के बुझियो भने त्यहाँ बदनियत देखियो प्रष्ट रूपमा अख्तियारले फाइल समाएर छानबिन गर्नुपर्छ त्यहाँको किनभने जब तपाईँ एउटा प्रयोजनको लागि जग्गा होल्ड गर्नुहुन्छ त्यतिखेर एयरपोर्ट बन्ने हो भनेर मान्छेले सस्तो मस्तोमा फ्याँके जग्गा कौडीको मोलमा पनि दिए भन्ने सुनेको छु आज एयरपोर्ट नबन्ने भन्ने बित्तिकै त त्यहाँ त अमूल्य जग्गाहरू प्लटिङ गरेर अरबौँ खरबौँ रुपियाँ उठाउने प्रयोजन घडेरीको रूपमा अनि के को लागि गरे त त्यो जस्तो मन्दिर बनाउने एयरपोर्ट बनाउने केहीको विद्यालय बनाउने भनेर जब मान्छेले जग्गा ल्याए हुन्छन् कतिले त दान पनि गर्छन् त्यस्तोमा हो त्यस्तो कौडीको मोलमा लिएको जग्गालाई आज अरबौँ रुपियाँको पैसाको कारोबार हुने गरी त्यसरी बेच्न पाइँदैन एयरपोर्ट भन्नुपर्छ एक भन्नुपर्छ दुई भन्नुपर्छ एट एनी कस्ट एट एनी रेट
तीन बन्नु पर्छ बनेबै छार्छ र हर्द सम्पाङज्यूले अपुग जग्गा बरु हामी व्यवस्थापन गर्छौं भन्नु भएको छ एयरपोर्ट बन्ने कुरा छ उहाँहरुको टेन्सन किन किनकि धरान विकसित होला सबै होला भव्य होला धरानले सम्पाङले भन्नु भएको छ धरानले मृत शहर बनाउनु भएन एयरपोर्ट बन्नु पर्छ भन्नु भएको छ यस धरान इज नॉट दैट सिटी हर्क सम्पाङज्यू किनभने म अन्तिम अन्तिममा छु पुनि सर जस्तै धरानकै मेयर हर्क सम्पाङले भन्नु भएको छ यदि एनसीएल 6 अर्बमा बेच्ने हो भने धरान उपमहानगरपालिकाले 10 अर्ब बोल लगाउँछ दिने हो भन्नु भएको छ के भन्नु के भन्नु चाहिँ अन्तिम अन्तिम चरणमा आयौ हामी साथीहरुको पनि दिक्क लाग्न सुरु भयो होला मैले एनसीएलको विषयमा के भन्छु भने यसको तथ्य र गहिराईमा पुग्नु जरुरी छ या हुन त यो अन्धो भन्ने शब्द माफ गर्नु होला प्रयोग गर्नु हुँदैन तर हामी कहाँ एउटा कहावत छ विशेष क्षमता भएको मान्छेले हात्ती छाम्यो भने पुच्छर भेट्यो भने नि हात्ती त डोरी जस्तो हुन्छ भन्छ रे कान भेट्यो भने त नाङ्गो जस्तो हुँदो रहेछ हात्ती भन्छ रे हैन खुट्टा भेट्यो भने त मुडो जस्तो हुन्छ भन्छ रे के भन्नेबित्तिकै अहिले एनसीएलको बारेमा पनि अन्दाजमा गोली चलाउने मान्छेहरुको कमी छैन एनसीएलको सुरुवात कहाँबाट भयो यसको पूर्व कथामा तपाई जानुस्को सर्टकटमा तपाईलाई भन्छु पूर्व राजा ज्ञानेन्द्र ज्यूको ज्वाइन र अजय सुबारगीहरुले त्यतिखेर मेरो मोबाइल स्थापित गर्नुभयो र त्यसको अधिकांश शेयर उनीहरुले होल्ड गरेका थिए स्मार्ट फोन अन्तर्गत त्यो गर्न खोजेका थिए त्यो असफल भयो असफल भइसकेपछि टेली सायरा भन्ने एउटा रसियामा ब्ल्याक लिस्टेड कम्पनी नेपालको भित्री र त्यसले कृष्ण टावरमा मेरो मोबाइल होल्ड गरे र त्यतिखेर टेली सेयराले पछि आफ्नो शेयर बेच्दा एनसेल हैन नेपाल सेल हो कि क्या एनसेल सीएलएल सेल हो है फेरि अहिले ठट्टा गरेको एनसेल आजको मितिमा एनसेलको नेटवर्थ भनेको नटेजो 3 खर्ब कुल नेटवर्थ छ त्यसको 3 खर्ब पुजीको स्वामित्व छ त्यो छ र एउटा नियम के छ भने सरकारले उला जुन लाइसेन्स दिएछ 30 वर्षपछि स्वत सरकारको नाउँमा आउने अबको 10 वर्षपछि किनभने 20 वर्ष एनसीएलले काम गरिसकेछ अबको 10 वर्षपछि नेपाल सरकारको स्वामित्वमा 3 खर्बको प्रॉपर्टी आउँदै थियो त्यसलाई सरकारीकरण गरेर चलाउन सकिन्छ नाफा लिन सकिन्छ तर यहाँनिर अजेटिया कम्पनीको नियत बाङ्गो भयो कि 37 सालको हैसियत के हो 37 साल आचार्य यो देशको 35 अरब कर छल्ली भनेर मिडियामा आइराछ भन्नाले वाले 1 पाउन्डमा स्थापित गरेको कम्पनीले आज 6 अर्बमा एनसेल खरीद गरेको भन्ने कुरा छ र एक जना अलिकति बदनाम भएका जासुसी संस्था भएको लागि हिजो काम गर्ने भनेर रातारात रहस्यमय अरबपति भएका अर्का एक जना तराई मूलका सांसद अहिले जोडतोडले कराइरहेका छन् उनको भनाइ के छ भने दिनौ प्रधानमन्त्री रक्सी खान सुरु गर्नु भएको थियो यसको कारणले शेरबहादुर जीको छोरोको पनि आवत जावत विदेशमा खुबै भएको थियो र याद गर्नु होला यो कौडीको मोलमा एनसेल बेच्न पाइदैन त्यो राष्ट्रिय सम्पत्ति हो राष्ट्रियकरण गर्नुपर्छ त्यसमा सकेसम्म नभए पब्लिक इन्टरप्राइजेस पब्लिकले त्यसको सेयर पाउने जस्तो म पनि एनसेलको एउटा सेयर सदस्य हुन चाहन्छु इस्यु गरोस् र सेयर कतिमा किन्नुपर्छ एनसेल पब्लिकको सम्पत्ति बनाउनुपर्छ अर्को कुरो तपाईँहरूलाई म भन्छु तपाईँहरूलाई अहिले कसरी झुक्क्याएको छ थाहा छ 500 एमबिपिएस डाटा भन्छ यहाँनिर ओल्ड लिङ्क लगायत क्लासिक टेक मैले चलाउने म तपाईँलाई भन्छु टेलिकम्युनिकेसन कम्पनीमा जस्तो ब्रह्मलुट दुनियाँमा काहीँ पनि छैन औषधिहरूले पनि त्यति गरेका छैन नाते म्यासेज गरेको पैसा म्यासेन्जरमा कल गर्दा भाइबरमा इमोमा वाट्सएपमा कल गर्दा तपाईँलाई पैसा लाग्छ लाग्दैन नि रेडियो सुनेको पैसा तिर्नुहुन्छ टिभी हेरेको पैसा तिर्नुहुन्छ त्यसको त टेक्नोलोजी बिग्रियो भने रिपेयर गर्ने वा कार रहेको स्टाफिङ खर्च हो बाँकी कुरा त जनतालाई सब्सिडी दिने हो नि एउटा म्यासेज गरेको ट्याक्स म्यासेजको पैसा काटिरहेको छ अनि तपाईँलाई डाटा प्याकको भ्रम राखिरहेको छ उनीहरूले यहाँ ठुलो लुट छ एक त इन्टरनेट सेवा प्रदायक कम्पनी अग्रहरूले भने न 150-200 म महिनाको इन्टरनेट राम्रो चल्ने गरी सुविधा दिन्छु यहाँनिर तपाईँको इन्टरनेट बिग्रियो भने 15 दिन लाग्छ अब जहाँसम्म त्यहाँ रिपेयर गर्न त्यतिसम्मका कुराहरू आएको छ एनसेलको कुरा छ एनसेलको मुद्दा अहिले विचाराधीन छ ठुलो कर निर्धारण समितिले हिजो कर छली कति हो तपाईँलाई थाहा छ एउटा कर निर्धारण गरेको छ त्यो नतिर्नको लागि र आज त मैले संचार मन्त्रीको नेतृत्वमा एनसेल सम्बन्धी एउटा अध्ययन ठिक कुरा गर्नुभएको छ एउटा रहस्यमय मान्छेलाई यदि तपाईँ 3-4 अरबमा यो एनसेल बेच्नुहुन्छ भने यो एनसेल बेच्नुहुन्छ भने धरान उपमहानगरपालिकाका आदरणीय मेयर हर्क सम्पाङज्यूले क्लेम गरे जस्तै उहाँलाई 6 अर्बमा दिनुहोस् त
हो हामी भन्छौ त्यो बेङ्गे हो वाले गरेको एन्सर हुनु पर्छ के भने एक त यो ह्यात रिजेन्सीको तारागाउँ विकास समितिले 30 वर्षको रिज वाल ल्याथ्यो माडबारीले अहिले त्यो जग्गा आफ्नो नाममा पारे हो कि के हो अहिले सम्म होल्ड गरेर बसिरहेको छ भनेपछि नेपालीहरुको यो राष्ट्रको सार्वजनिक सम्पत्तिको दुरुपयोग हो कि हैन त्यसकारण यो जुन अजाटिया कम्पनीको रेपुटेशनको कुरा छ सतीश लालको कुरा छ यी सब कुराहरु सेटिङमा सिन्डिकेटमा कमिसनको आधारमा अब रवि लामी छाडी जी यतिखेर मलेसियामा हुनुहुन्छ र नेपाल आउनुभयो बोल्नु हुन्न यो विषयमा कोही पनि बोलेको छैन अब त्यसकारणले गर्दाखेरि हामी बोल्छौ एनसेलमा इतिहासकै धमिजा भन्दा ठूलो प्रमोट भएको छ यहाँनिर ठूलो गप्पलाबाजी ठूलो घोटाला इतिहासकै ठूलो घोटालाको सिन्ड्रममा आएको छ संकेत आएको छ खबरदार एनसेललाई तपाईले चक्लेट बेचे जस्तो कौडीको मोलमा बेच्न पाउनुहुन्न यो राष्ट्रिय सम्पत्ति हो यसलाई राष्ट्रियकरण गर्नुपर्छ होइन भने सरकारले चाउनु पर्छ होइन भने बेच्नी हो भने पनि पुँजीगत लाभ कर कति आउँछ राज्यलाई यहाँ कति आउँछ त्यसको हिसाब किताब चाहियो 60 अर्ब पुँजीगत लाभ कर दिनुपर्छ कि पर्दैन अनि त्यो पारदर्शी बन्नुपर्छ कि पर्दैन हिसाब किताब यही भन्न चाहन्छु थ्याङ्क यू थ्याङ्क यू